तपाईँ 4G स्वीकृति दिने टेलिकमलाई स्वीकृति गर्ने बेलामा 12 अर्ब रुपियाँ तपाईँको गोकुल बास्कोटाजीले खानु भएको छ। 12 को सट्टा किन 13 भनिएन, अथवा 11 किन भनिएन, अथवा 4 को सट्टा 5 किन भनिएन, 3 किन भनिएन? कुन ठाउँमा कहाँ के कसरी भ्रष्टाचार भयो भनेर हामीले सोध्दै होइन। हामीले सोध्दै के हो भन्नाले कुन ठाउँमा भ्रष्टाचार भएको छैन नेपालमा, त्यो जनताको तर्फबाट यिनीहरूलाई मृत्युदण्ड दिनको निमित्त पनि हामी उत्रिनुपर्छ भन्ने एउटा आवाजमा बुलन्द गर्दै दशैंको बोनस कर्मचारीलाई पास गराउने बेलामा 4 अर्ब रुपियाँ हाम्रो गोकुल बास्कोटाजीले सञ्चार मन्त्रीले लिएको कर्मचारीले नै मलाई भनेका छन्। उपेन्द्र यादवजीलाई अब केही समयपछि गिरफ्तार गर्ने कार्यहरू हुँदैछ भन्ने मैले आन्तरिक स्रोतबाट थाहा पाएको छु। नेपाल टेलिकमका कर्मचारी तल्लो लेभलका कर्मचारीहरू एकदम पीडित छन्। टेलिकमले साँच्चीकै दिने हो भने एनसिएलको काम छैन नि नेपालमा एनसिएलको कामै छैन। एनसिएलबाट पैसा गोकुल बास्कोटाजीले खाएर टेलिकमलाई कमजोर बनाएको स्थिति देखिँदैन र अरू ठाउँबाट खाने केही कामहरू सकिए भने यस्ता नयाँ प्रवृत्ति भ्रष्टाचार गर्ने नयाँ प्रवृत्तिहरूको उहाँहरू विकास गर्नुहुन्छ। गजुरीमा पक्रिएको 31 किलो सुनलाई ल्याएर काठमाडौँ ल्याउँदाखेरि पित्तल बनाउने त्यो सही काम हो सरकारको। प्लास्टिकको चामल नेपालीहरूले खान बाध्य बनाइएको छ यो सरकारले, चेक गर्दैन, चेक जाँच केही पनि छैन। त्यस्तै तपाईँको सम्पूर्ण न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू नै आज न्यायाधीश भएका छन्। सुन्दारा फ्याङ्ने दुस्साहस गर्ने आज यही महानगरपालिकाका मेयर विद्यासुन्दर साकेलाई त्यही लिएर गाड्नु पर्थ्यो। नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको संवादमा हामीसँग भ्रष्टाचार विरुद्धका सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी हुनुहुन्छ। पछिल्ला केही दिन यता नेपाल टेलिकममा भएको भनिएको भ्रष्टाचारको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद। यो केही समय अगाडि पनि नेपाल टेलिकमलाई 4G अनुमति दिने बेलादेखि नै नेपाल टेलिकममा भ्रष्टाचार भयो भन्ने कुराहरू बजारमा हल्लाको रूपमा आइराखेका छन्। त्यसको आधिकारिक पुष्टि चाहिँ हुन सकेको छैन। त्योसँगै अहिले पछिल्लो पटक टेलिकमले कपरको तारलाई हटाएर फाइबरको तार बिछ्याउने अथवा त्यसलाई आधुनिक डिजाइनमा लैजाने भन्ने एउटा प्रक्रिया चाहिँ सुरु गरिराखेको छ। तर अब यहाँहरू जस्तो अभियन्ताहरू चाहिँ जसले भ्रष्टाचार विरुद्धको आवाज उठाउनुहुन्छ, तपाईँहरू चाहिँ टेलिकमभित्र निकै ठुलो भ्रष्टाचार भयो भनेर वकालत गरिरहनु भएको छ। कहाँ भयो भ्रष्टाचार? यस्तो छ, सर्वप्रथम त के छ भने नेपालमा कुन ठाउँमा भ्रष्टाचार भएको छैन भनेर खोज्नुपर्ने हुन्छ होइन। कुन ठाउँमा कहाँ के कसरी भ्रष्टाचार भयो भनेर हामीले सोध्दै होइन। हामीले सोध्दै के हो भन्नाले कुन ठाउँमा भ्रष्टाचार भएको छैन नेपालमा, कुन ठाउँमा कुन सरकारी निकायमा भ्रष्टाचार भयो भनेर भन्ने आधार त केही हुन्छ नि? आधार तपाईँको त्यही छ। आधार एउटा कुरा के छ भन्नाले दशैं खर्च दशैंको बोनस कर्मचारीलाई पास गराउने बेलामा 4 अर्ब रुपियाँ हाम्रो गोकुल बास्कोटाजीले सञ्चार मन्त्रीले लिएको कर्मचारीले नै मलाई भनेका छन्। तपाईँले कर्मचारीसँग नै कुरा गर्नु? म कर्मचारीसँगै कुरा गरेँ होइन। अर्को कुरा के छ त भन्नाले हरेक ठाउँमा, हरेक निकायमा, हरेक भनौँ सरकारी निकायहरूमा, संस्थानहरूमा, प्राधिकरणहरूमा, हरेक ठाउँमा कुनै पनि ठाउँमा भ्रष्टाचार नभएको तपाईँले भ्रष्टाचार भयो भनेर तपाईँले हेर्ने होइन कि भ्रष्टाचार कहाँ भएन भनेर मात्रै तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस्तो स्थिति तपाईँले भनेको यो भ्रष्टाचारको आँकडा जस्तै दशैंको पेस्की खर्च कर्मचारीलाई पेस्की पास गर्दाखेरि मन्त्रीले लिएको भनिएको 4 अर्ब रुपियाँ चाहिँ कसरी लिए भन्ने के छ आधार? कसरी यो कर्मचारीले नै भने त कर्मचारीले तपाईँलाई कर्मचारीले दिएको सूचना चाहिँ सही छ भन्ने एउटा विश्वसनीय आधार त के हुनुपर्छ? यस्तो कस्तो छ भन्नुहुन्छ भने तपाईँको केही नगरेपछि केही आवाज आउँदैन। जस्तै आज आलम किन पक्रिए, अब भोलि उपेन्द्र यादव किन पक्रिँदैछन्? तपाईँले गौर हत्याकाण्ड र पहिला जुन बम बनाउँदाखेरि मान्छे जुन घाइते भएका थिए तिनलाई भट्टीमा लिएर छिराएको कारणले आलमजी त्यहाँ भनौँ न एउटा जघन्य अपराधको रूपमा उहाँलाई पक्रियो। आज फेरि त्यही गौर हत्याकाण्ड एउटा माओवादीको कार्यक्रम र उनीहरूको एकै ठाउँमा करिब कार्यक्रम हुँदाखेरिको अवस्थामा 27 जनाको नरसंहार हुने गरी भनौँ न तपाईँको भयो भनेर उपेन्द्र यादवजीलाई अब केही समयपछि गिरफ्तार गर्ने कार्यहरू हुँदैछ भन्ने मैले आन्तरिक स्रोतबाट थाहा पाएको छु। त्यस कारणले उहाँ के हो भन्नाले जबसम्म तपाईँको नभएका हल्लाहरू मात्र हुँदैन, तपाईँ 4G स्वीकृति दिने टेलिकमलाई स्वीकृति गर्ने बेलामा 12 अर्ब रुपियाँ
तपाईँको गोकुल बास्टुकोटाजीले खानुभएको छ 12 को सट्टा किन 13 भनिएन अथवा 11 किन भनिएन अथवा 4 को सट्टा 5 किन भनिएन 3 किन भनिएन होइन अझ 10 अरब किन भनिएन भन्नाले दसैँ पेस्की को बोनस त है बोनस त्यस बेला दिने बेलामा स्वीकृति गर्ने बेलामा 4 खर्ब रुपियाँ 4 अर्ब रुपियाँ गोकुल बास्कोटाजीले खानुभएको छ यो कर्मचारीकै भनाइअनुसार म तपाईँलाई भन्दैछु। अर्को कुरा के छ भने नेपाल टेलिकमका कर्मचारी तल्लो लेभलका कर्मचारीहरू एकदम पीडित छन् अहिले पनि र माथिल्लो लेभलका टेलिकममा भएका जुन मन्त्रीलाई भनौँ सेवा सुविधा पुर्याउने मन्त्रीको सलामी मलामी र गुलामी गर्ने खालका जुन किसिमका कर्मचारीहरू छन् उनीहरूले प्रशस्तै मात्रामा खाइरहेको अवस्था देखिन्छ। त अर्को कुरा के देखिन्छ भन्नाले साँच्चीकै भन्ने हो भने नेपालको यो जुन यो भ्रष्टाचारको जुन इतिहास छ यस्तो इतिहास लेखिनेवाला छ भ्रष्टाचारको इतिहास तपाईँको 46-47 सालदेखि अहिलेसम्म आएर तपाईँको टेलिकमले साँच्चीकै दिने हो भने एनसिएलको काम छैन नि नेपालमा एनसिएलको कामै छैन। एनसिएललाई विस्थापित गरेर टेलिकमले मात्रै राम्रो काम गरिदियो भने एनसिएलबाट पैसा गोकुल बास्कोटाजीले खाएर टेलिकमलाई कमजोर बनाएको स्थिति देखिँदैन र तपाईँको मैले जोडेको छु एडिएसएल त्यो जोडेको छु त्यसको सुविधै छैन। अब जस्तै नि तपाईँहरूले जसरी भ्रष्टाचारको आरोप लगाउनुहुन्छ नेपालमा भ्रष्टाचार कहाँ छैन भनेर हेर्नुपर्छ भनेर भन्नुहुन्छ अनि भ्रष्टाचारको आरोप चाहिँ लगाइदिनुहुन्छ तर त्यसलाई प्रमाणित गर्नुहुन्न। अर्कोतिर नेपाल टेलिकमले भर्खरै आफ्नो कपर तारलाई विस्थापित गरेर नयाँ प्रविधिसहित फाइबरमा जाने निर्णय गरेको छ। ग्राहकहरूलाई त्यो सित्तैमा परिवर्तन गरिदिइराखेको छ। ऊ समयअनुसार प्रविधि मैत्री हुँदै गएको छ। यो कुरालाई चाहिँ स्वीकार नगर्ने जनताले पाएको सुविधालाई अथवा सरकारी तौरबाट निर्णय भएर दिएको सुविधालाई चाहिँ तपाईँहरू भुलिदिने अनि तपाईँहरूको अनुकूल काम भएन भन्दैमा भ्रष्टाचार गर्नुभएको छ भनेर माननीय मन्त्रीहरूलाई आरोप लगाउन त मिल्दैन होला। यस्तो यो कपर तार हटाएर तपाईँको यो जुन फाइबर तार ल्याउनुको उद्देश्य पनि के हो भने अरू ठाउँबाट खाने केही कामहरू सकियो भने यस्ता नयाँ प्रवृत्ति भ्रष्टाचार गर्ने नयाँ प्रवृत्तिहरूको उहाँहरू विकास गर्नुहुन्छ। उहाँहरू नयाँ तरिका हो यो पनि के भने कपर तार हटाउने अहिले कपर तारले भनौँ वैज्ञानिक रूपमा उसलाई दिने। त्यसो भन्दा पनि तपाईँहरू जस्तो भ्रष्टाचार विरुद्धका सामाजिक अभियान्ता भन्दै सरकारले गरेको सही कामलाई पनि कसरी गलत साबित गर्न सकिन्छ भनेर दिनरात मेहनत गर्नु। तपाईँ एउटा सरकारले गरेको राम्रो काम भनेको तपाईँको त्यो के भन्छ व्हाइट बडीको काण्ड राम्रो हो सुनलाई अनुसन्धान यिनीहरूको अनुसन्धान कहिलेसम्म हुने कहाँ हुने अनुसन्धान। अर्को कुरा के भने गजुरीमा पक्रिएको 31 किलो सुनलाई ल्याएर काठमाडौँ ल्याउँदाखेरि पित्तल बनाउने त्यो सही काम हो सरकारको। अनि त्यसपछि सुडान घोटाला काण्डमा अहिले के भइरहेको छ सुडान घोटाला काण्डको अहिलेसम्म केही छानबिन भयो अहिलेसम्म गिरिजाप्रसाद कोइरालाको लाउडा काण्डमा केही छानबिन भयो अहिलेसम्म के भयो अहिलेसम्म केही भयो सरकारले गरेका राम्रा काम भनेको निर्मला पन्तको हत्याको छानबिन भयो अहिलेसम्म यो राम्रो काम गरे हो तिनीहरूले एक दुईवटा प्रतिनिधिमूलक घटनाहरूलाई देखाएर सरकारको जरकिलो उखाल्ने काममा मात्रै लाग्नु भएको सरकारै त्यस्तै छ। यदि भ्रष्टाचार विरुद्धको सामाजिक अभियान त साँच्चै हो भने टेलिकममा भएको भनिएको भ्रष्टाचारको भण्डाफोर गर्न सक्छु म अब भण्डाफोर होइन अब त यसका आन्तरिक हामी विषयवस्तुभित्र पस्दैछौँ त्यहाँभित्रका कर्मचारीहरूलाई हामी आफ्नो के भन्छ आफ्नो बिचमा ल्याएर अब सोध्ने पक्षमा छौँ। अब यिनीहरू बिचमा जान्छौँ हामी कहाँ छ यिनीहरूको भित्री एउटा भनौँ न यिनीहरूले भ्रष्टाचार गरेर मन्त्रीलाई बुझाउने कहाँ छ यिनीहरूको ठाउँ कुवा हामी त्यो पत्ता लगाउँदैछौँ। त्यो कुवालाई हामी कुवासम्म हामी पुग्ने प्रयासमा छौँ अहिलेसम्म। कहिलेसम्म पुग्नुहुन्छ होइन पुग्छौँ भनिराखेका छौँ। हामीले त साँच्चीकै भन्ने हो भने सबै चिज यिनीहरूसँग जस्तै सुरक्षाकर्मी यिनीहरूसँग छ सरकारसँग। सुरक्षाकर्मीले के गर्छ भने हामीले भ्रष्टाचारको विरुद्धमा कुरा गऱ्यौँ भने अनि हामीलाई समात्न खोज्ने सम्भावना यिनीहरूले प्रबल रूपमा बनाउन सक्छन्। किन त भन्दा यिनीहरूले किनभने खाइरहेको चिज किनभने सुरक्षाकर्मीलाई त्यो चिजहरू पुगिराखेको अवस्था हुन्छ होइन। त्यो भएको कारणले के छ भने यहाँ कुनै ठाउँमा पनि भ्रष्टाचार अब एउटा कुरा साँच्चै भनौँ तल्लो लेभलको कर्मचारी तपाईँ मरिराखेका छन् विभिन्न ठाउँमा विभिन्न के भन्छ कार्यालयहरूमा विभिन्न तपाईँको संस्थानमा विभिन्न तपाईँको प्राधिकरणहरूमा तपाईँको गाह्रो छ विभिन्न आयोगहरूमा तल्ला कर्मचारीहरूलाई दुःख छ एकदम। तर माथिल्लो लेभलमा भएका कर्मचारीहरू माथिल्लो आयोगमा भएका कर्मचारीहरू आयोगमा रहेका
आयुक्तहरू र विभिन्न किसिमका मान्छेहरूले त खाइरहेका छन्, उनीहरूले लुटिरहेका छन्, नेपाललाई टाट पल्टाउने स्थितिमा गइरहेका छन् भन्ने कुरा त दिनका दिन तपाईँको उसमा आइरहेछ, पत्र पत्रिकामा पनि आइरहेको छ। हामीहरूले पनि आवाज उठाइरहेका छौँ, विभिन्न किसिमका आवाज त हाम्रा उठेका छन् नि। यो पनि यिनीहरू मान्ने पक्षमा छैनन्। यिनीहरू भ्रष्टाचार यतिसम्म गर्न सक्दछन् कि तपाईँले हामीले भनेर साध्य हुँदैन। तपाईँको यही टेलिकम यस्तो नाफामा गएको तपाईँको संस्थान छ, एक प्राधिकरण छ, तपाईँको विद्युत प्राधिकरण तपाईँको नाफामा गइरहेको छ। अब यहाँ जम्मा भएको पैसा तपाईँको आयल निगमका कुरा गरौँ न, कति तपाईँको भ्रष्टाचार भइरहेछ आयल निगममा, कति तपाईँको भइरहेछ अन्य कुराहरूमा। तपाईँको अहिले नेपालमा प्लास्टिकको चामल तपाईँको ओसार पसारमा यो सरकार उद्धत छ भन्ने मैले सुनेको छु। उसले के भन्छ छानबिन गर्नुपर्ने हो कि होइन? प्लास्टिकको चामल नेपालीहरूले खान बाध्य बनाइएको छ यो सरकारले, चेक गर्दैन, चेक जाँच केही पनि छैन। त यस्तो किसिमको गैर जिम्मेवार, यस्तो किसिमको एउटा लापरवाहीपूर्ण तरिकाले सरकार चलाउनु भनेको त तपाईँको विश्वमा कुनै ठाउँमा छैन, नेपालमा मात्रै छ। नेपालमा यो गैर जिम्मेवारीपूर्ण तरिकाले जनताको एउटा भनौँ न सुरक्षाको निमित्त, जनताको एउटा सांस्कृतिक हिसाबबाट जनतालाई सुशिक्षित गराउने हिसाबमा, तपाईँको धार्मिक हिसाबमा, कुनै पनि हिसाबमा तपाईँको सरकारले राम्रो काम गरेको छैन। यसलाई विखण्डन त ल्याइदिने, एउटा भनौँ यसलाई तपाईँको नराम्रो धारतिर उन्मुख गराइदिने काम मात्र सरकारले अहिले त्योतर्फ उन्मुख भएको छ। तपाईँकै भाषामा भन्ने हो भने सरकारले जुन ढङ्गबाट गैर जिम्मेवारपूर्ण काम गरिरहेको छ नि, तपाईँहरू पनि त्योभन्दा फरक चाहिँ हुनुहुन्न। हामी सम्माननीय बहालवाला मन्त्रीलाई तपाईँ खुल्ला अरबौं रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउनुहुन्छ, जुन कि पुष्टि गर्न पनि सक्नुहुन्न। एउटा कुरा, अनि भोलि तपाईँले गरेको गलत कुराको लागि राज्यले तपाईँ विरुद्ध कुनै कदम चाल्यो भने सरकारले हामीमाथि दमन गर्यो भनेर फेरि एकहोरो गराउन थाल्नुहुन्छ। एउटा कुरा त तपाईँहरू जस्तो सामाजिक अभियन्ताको नाममा समाजमा भ्रम छर्दै हिँड्नेलाई सरकारले पूजा गरेर राख्न मिल्छ? होइन, मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने त्यो तपाईँले भने पनि ठिक होला, किनभने सरकारको पक्षमा हामीले सलामी मलामी गुलामी गर्नुपर्ने भएको भए त हामी यहाँ कराउने आउनै पर्ने थिएन। हामीलाई एउटा ठाउँ दिन्थ्यो होला उनीहरूले। हामीले के हो भने नेपाली जनताको विपक्षमा काम गर्ने र यो व्यापारीको पक्षमा काम गर्ने, व्यापारी बनाउ दुई नम्बरीहरूसँग मिलेर, एउटा व्यापारीहरूसँग मिलेर, भ्रष्टाचारीहरूसँग मिलेर, देशद्रोहीसँग मिलेर, अनि तस्करहरूसँग मिलेर सरकार चलाउने सरकारलाई हामीले सचेत गराइरहेका छौँ। यो भने त तपाईँलाई हामीले सरकारलाई गाली गरे होइन, यो भने सरकार सुध्रिनुपर्छ, सरकार सुध्रियोस्, सरकारले नेपाली जनताको पक्षमा काम गरोस्, नेपाली समृद्धिको पक्षमा काम गरोस्, विकासको पक्षमा काम गरोस् भन्ने हाम्रो भावना हो। हामी यिनीहरूलाई गाली मात्र गरे। एउटा व्यक्ति गोकुल बास्कोटाले तपाईँको खर्ब रुपियाँ तपाईँको भ्रष्टाचार गरेर एउटा सम्पूर्ण नेपाली जनताहरूलाई तपाईँको एउटा बलिको बोको बनाउने कामहरू गरेर अनि हामी सहेर बसिराख्ने, उनीहरूको गुणगान गाउने, उनीहरूलाई हामी पूजा गरेर बस्ने, हामी उनीहरूलाई पूजा गरी बसिराख्ने होइन कि उनीहरू सुध्रिनुपर्छ। अझै पनि पैसा लिएर जाने होइन। वीरेन्द्रको त्यत्रो सम्पत्ति थियो, अहिले जुन के भन्छ यति तपाईँको समूहलाई तपाईँको गोकर्ण रिसोर्ट तपाईँको दिएको छ। तपाईँको अहिले तपाईँको नेपाल ट्रस्टको सम्पत्ति बाँदरले मकै बारीमा तपाईँ जब भित्र घोगा नलागेको मकै भाँचेर जस्तो तपाईँको सतराम बनाउँछन्, त्यस्तै हिसाबले अहिले सरकार लागिरहेको छ। यसमा सचेत गराउनुको निमित्त, नेपाली जनतालाई पनि बुझाउनुको निमित्त र नेपाली जनतालाई पनि हामीले सुसूचित गराउनुको निमित्त हाम्रा आवाजहरू हामीले बोलिरहेका छौँ। हामी यिनीहरूलाई मात्र गाली गरे होइन, यिनीहरूले गलत काम गरेका छ। तिमीहरू शुद्र अझै पनि तिमीहरू नेपाली जनताको पक्षमा काम गर, नेपाली जनताको विपक्षमा काम गर्यौ भने नेपाली जनताले तिमीहरूलाई फेरि सहनेवाला छैनन् र नेपाली जनताले कुनै बेला तिमीहरूलाई फेरि त्यो के भन्छ बाँदर लखेटे जस्तो, मकैबारीबाट बाँदर लखेटे जस्तो लखेट्नु पर्ने स्थिति आयो भने त्यो तिमीहरूलाई पनि राम्रो हुँदैन भन्ने कुरा हामीले उनीहरूलाई सचेत गराइरहेका छौँ। हामी गाली गरेका होइनौँ, हामीले उनीहरूलाई सचेत गराएका हो। सरकारले गरेको गलत कामको हामी पनि समर्थन गर्दैनौँ, तर तपाईँहरूले जे आरोप लगाउनुहुन्छ त्यो आरोप आफैमा तथ्यपरक, त्यसलाई पुष्टि गर्न सक्ने कागजातहरू सहित तपाईँले आरोप लगाउन त सक्नुहुन्छ नि, अथवा कानुनी सहायता लिन सक्नुहुन्छ। देशमा अदालत छ, न्याय प्रशासन छ, प्रहरी छ, सबै तपाईँले भने जस्तो सरकारको इसारामै चल्ने त छैन होला। यस्तो छ, तपाईँ आफैले पनि नेपाल टेलिकमका कर्मचारीबाटै जानकारी प्राप्त गरे भन्नुहुन्छ। तपाईँ के कुरा मान्नुहुन्छ भने न्यायालयका कुरा गर्नुभयो। न्यायालयमा हरिकृष्ण कार्की र तपाईँको यो हाम्रो सपना प्रधान मल्ल
सपना प्रधान मल्ल तपाईँको पार्टीको कोटाबाट समानुपातिकमा सांसद भएकी मान्छे न्यायाधीश भएकी छन्। अर्को तपाईँको महाधिवक्ता भएका हरिकृष्ण कार्की तपाईँको न्यायाधीश भएका छन्। सरकारी कोटाबाट महाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो। उसको पार्टीको आफ्नो झोलाबाट निकालेर उसले राखेको हुन्छ प्रधानमन्त्रीले। त्यस्ता मान्छेहरू अहिले सर्वोच्च अदालतमा न्यायाधीश पदमा आसीन हुनुहुन्छ। त्यस्तै तपाईँको सम्पूर्ण न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू नै आज न्यायाधीश भएका छन्। तपाईँको जोले भ्रष्टाचार गरेका छन् तिनी भ्रष्टाचार व्यक्तिहरू अहिले आयोगको अध्यक्ष आयुक्तमा नियुक्त भएका छन्। अनि बाहिर तपाईँको के भन्छ विदेशमा जाने राजदूतहरू सबै आफ्ना पार्टीका झोले कार्यकर्ताहरूलाई बनाएर उहाँहरूले पठाउनुहुन्छ। अनि तपाईँको के छ त भन्दा सुरक्षा निकायका कुरा गर्ने हो भने आफूलाई कुनै आज महानिरीक्षक पुलिसको मन परेन भने उनीहरूले निकालेर फ्याँकिदिन्छन्, भोलि अर्को राख्छन्। अनि त्यही रुक्मङ्गत काण्डलाई तपाईँले बुझ्नु भएको छ। कुलबहादुर खड्कालाई तपाईँको प्रधान सेनापति बनाएर रुक्मङ्गत खड्का के भन्छ कटुवाललाई तपाईँको त्यो बेला बर्खास्त गरेको त कुरा थाहा छ। यिनीहरू सबै ठाउँमा राजनीतिक हस्तक्षेप गरेका छन्। राजनीतिक तपाईँको आफ्ना दाउपेच त्यहाँ नङ्ग्राहरू त्यहाँ घुसाएका छन् र त्यही कारणले गर्दा आज कुनै पनि क्षेत्र सरकारको विरुद्धमा बोल्न डराउँछ। सरकारी निकाय भन्छौँ हामीलाई त केही डर हामीलाई केही डर छैन। हामीले किनभने यिनीहरूबाट खानु पनि छैन, पाउनु पनि छैन, यिनीहरूबाट कुनै सेवा सुविधा हामीले उपलब्ध गराउनु पनि छैन। हामीले भनेको के हो भन्नाले नेपाली जनताको पक्षमा, नेपाली जनताको समृद्धिको पक्षमा, नेपालको विकासको पक्षमा, अनि तपाईँको नेपालको सीमा रक्षाको विषयमा, नेपालको तपाईँको के भन्छ प्राकृतिक स्रोत साधनको रक्षाका निमित्त हामी के गरेका छौँ भन्नुहुन्छ भने विभिन्न किसिमका कामहरू हामीले आवाजहरू उठाइरहेका छौँ। हामीले आवाज बुलन्द गरिरहेका छौँ। जनताका मन मस्तिष्कमा पस्ने किसिमका हामीले आवाजहरू हामीले पठाएका छौँ, भनेका छौँ, बोलेका छौँ। यसमा कसैलाई अप्ठ्यारो लाग्छ भने सरकारले जस्तै 4G स्वीकृति दिने नाममा 12 अरब भ्रष्टाचार गर्नुभएको छैन गोकुल बास्कोटाजीले भने उहाँले प्रमाणसहित र अनि 4 अरब जुन रुपियाँ उहाँले दसैँ पेस्कीको निमित्त अथवा बोनस उहाँले स्वीकृति गर्ने नाममा लिनुभएको छैन भने, अनि फाइबरको हिसाबमा उहाँले पैसा खानुभएको छैन भने र विभिन्न किसिमका तपाईँले एउटा यतिसम्म मान्नुहोस् उहाँले एउटा के भन्छ सार्वजनिक हिसाबमा उहाँले अझ त सार्वजनिक सुनवाई राखेर अहिले त के भन्छ टुँडी खेल त यिनीहरूले बेचेर खाइसके, यिनीहरूले खाइसके। टुँडी खेलमा भनेको के थियो? हिजो प्रजातन्त्र ल्याउनु भन्दा पहिला तपाईँको टुँडी खेल तपाईँको कस्तो थियो भन्नुहोस् त? आज टुँडी खेललाई कुनै बस पार्क बनाइएको छ, कुनै तपाईँको आज त्यहाँ तपाईँको व्यापारिक केन्द्रको रूपमा तपाईँको प्रत्येक पसल कल बनाएर मान्छेलाई त्यहाँ राख्न दिएको छ। त्यस्तो पनि एउटा कुनै प्रजातान्त्रिक सिस्टम हो, प्रजातान्त्रिक अभ्यास हो यो? कुनै प्रजातान्त्रिक कुनै तपाईँको प्रजातान्त्रिक तपाईँको सिस्टम हो यो? होइन नि। कति गल्ती छन् तपाईँले गल्ती देख्नु भएको छ नि। तपाईँ त्यही साँच्चीकै भन्ने हो भने त्यो आज खुल्ला मञ्च किन भन्थे? आज खुल्ला मञ्च खै नेपालको खुल्ला मञ्च भनेको आज तपाईँको त्यहाँ सारा आफ्ना चित्त दुखेका व्यक्तिहरू अथवा समूहहरू अथवा त्यहाँ भनौँ न सरकारलाई विरोध गर्न सक्ने खालको एउटा तपाईँको त्यही ऊ बनाइएको थियो, के भन्छ खुल्ला मञ्च बनाइएको थियो। आज खुल्ला मञ्च पनि तपाईँको यिनीहरूले बेचेर खाइसक्ने स्थिति आज जान्छन् भने आज तपाईँको साँच्चीकै भन्नुहुन्छ भने त्यही प्रताप शाहले बनाएको त्यो के भन्छ रानी पोखरी अहिले तपाईँको कति तपाईँको खरबौँ रुपियाँ खर्च गरेर पनि अहिलेसम्म तपाईँको 1-2वटा इट्टा मात्र बिछाउने काम भएको छ। तपाईँको आज त्यही तपाईँको धरहरालाई के किसिमले धरहराको ऊ बनाइँदैछ त? त्यो सुनधारालाई मासिएको छ, सुनधारा फ्याँकिएको छ, सुनधारा त्यहाँ छैन अहिले। सुनधारा तपाईँले देख्नु भएको छ त? सुनधारा आज विश्वको एउटा पर्यटकहरूको एउटा केन्द्रस्थल बनेको सुनधारा अहिले खै? आज सुनधाराका ती सबै ढुङ्गाहरू सबै त्यहाँका भित्र भएका जुन के भन्छ यो पुरातात्विक सामानहरू आज कहाँ गए? कहाँ फ्याँकिए ती? कहाँ लिइयो? आज त्यही तपाईँको हुलाक घरलाई तपाईँको के बनाइँदैछ त्यहाँ? हामी त म त प्रत्येक दिन हिँड्छौँ नि त्यहाँ। आज एउटा साँच्चीकै भन्ने हो भने नेपाली जनतालाई लाग्नुपर्ने दुःख र नेपाली जनताले एउटा के बुझ्नुपर्ने थियो भन्नाले आज त्यो सुनधारा फ्याँक्ने दुस्साहस गर्ने आज यही महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई त्यही लिएर गाड्नु पर्थ्यो। सक्छन् नेपाली जनता र अब उठ्नुपर्ने बेला भयो कि भएन? नेपाली जनता उठ्ने कि नउठ्ने? सधैँ नेपाली जनताहरू सुतिराख्ने
अनि यिनीहरूले भ्रष्टाचार गरिराख्ने त्यो काम नेपाली जनताको लागि सहिएको विषय छैन। यो नितान्त छिट्टै नै जनताहरू उठेर यिनीहरूलाई जबसम्म कारबाही गरिँदैन भने नेपाली जनताको ढुकुटीमा रहेको कुनै पनि पैसा एक पैसा पनि पाउनु हुनेवाला छैन। नेपाली जनताको ढुकुटी हो त्यो आज केपी ओलीको व्यक्तिगत सम्पत्ति होइन, आज गोकुल बास्कोटाको व्यक्तिगत सम्पत्ति होइन, त्यो विद्यासुन्दर साक्यको व्यक्तिगत सम्पत्ति होइन, त्यो सम्पत्ति भने सारा नेपालीहरूको सम्पत्ति हो। नेपाली जनताहरूको सम्पत्तिलाई बर्मा लुट मचाएर आज नेपाली जनतालाई तपाईँको बलिको बोको बनाएर विदेशबाट तपाईँको एडहरू मात्रै ल्याएर एडहरू थुप्राएर ऋणमाथि ऋण थुप्राएर नेपाली जनताले मर्नासन्न हुने गरी राख्ने हुन्छ त? अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले अन्तिम प्रश्न पनि राखेँ यहाँलाई। अब त्यसो हो भने भ्रष्टाचार नियन्त्रणको लागि तपाईँहरू जस्ता सामाजिक अभियन्ताको दायित्व अथवा आगामी कदम चाहिँ के हुन्छ? हाम्रो आगामी कदम त के हुन्छ भन्नुहुन्छ भने हामी अझै पनि यो जुन सरकारी संयन्त्रभित्र रहेका हरेक व्यक्तिहरू सुध्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्को कुरा के छ भन्नाले अब नेपालमा तिनै परवेश मुशर्रफलाई जुन पाकिस्तानमा मृत्युदण्डको सजाय दिएको थियो त्यस्तै मृत्युदण्डको सजाय नेपालमा जबसम्म राखिँदैन, मृत्युदण्डको सजाय जबसम्म नेपालमा कायम गरिँदैन, संविधानै संशोधन गरेर मृत्युदण्डको सजाय जबसम्म यो संविधानमा राखिँदैन तबसम्म यस्ता बासाहरू यस्ता किसिमका फ्याउराहरू यो नेपाली जनताहरूलाई यस्ता किसिमका तिखा नङ्ग्रा भएका व्यक्तिहरू आएर तपाईँको नेपाली इतिहासलाई नै एउटा तरोड मरोड गर्ने गरेर जस्तै सुनधारा भत्काइएको छ जो जस्तै त्यस्तै विभिन्न किसिमका तपाईँको अर्को भन्नुहुन्छ सिटिसी महल भनेको त्यो सिभिल महल भन्छ। त्यो सिभिल महल तपाईँको हिजो के थियो त्यो पोखरी थियो, पोखरीलाई अहिले त्यहाँ सिभिल महल बनाइएको छ तपाईँको होइन। त्यो सुन्दारामा तपाईँ देख्नुहुन्छ सबैभन्दा अहिले बढी केटाकेटीहरू रमाइलो गर्ने ठाउँ त्यही छ। त्यस्तो किसिमको काम गरेर नेपालका नदीनालाहरू नेपालका कुवा पौराणिक जुन चिजहरू छन् धरोहर छन् त्यस्ता धरोहरहरूलाई तपाईँको समाप्त बनाएर नेपाली जनतालाई एक बनाउन गुमराहमा राखेर जब काम गरिन्छ त्यो कामको हामी घोर विरोध गर्छौँ। र हामी आगामी हाम्रो कदम के हुनेछ भन्दा हामी साँच्चीकै भन्ने हो भने नेपाली जनतालाई एक साथमा लिएर हामी अब भूमिगत भएर अब भ्रष्टाचारीहरूलाई यदि सरकारले मृत्युदण्ड दिँदैन भने, यदि बलात्कारीलाई मृत्युदण्ड दिँदैन भने, यदि तस्करहरूलाई मृत्युदण्ड दिँदैन भने, यदि तपाईँको देशद्रोहीलाई मृत्युदण्ड दिँदैन भने त्यो जनताको तर्फबाट यिनीहरूलाई मृत्युदण्ड दिनको निमित्त पनि हामी उत्रिनुपर्छ भन्ने एउटा आवाजमा बुलन्द गर्दै म अब तपाईँले जुन यो अनलाइन पाना टिभीमा जुन बोलाएर जुन किसिममा जनताहरूलाई सुशिक्षित हुने जुन एउटा तपाईँहरूको नेपालको चित्र छ यसलाई यस संवादको हिसाबमा जो जनताका पक्षमा जुन पुर्याउनुहुन्छ पुर्याइराख्नु भएको छ, हामीलाई बेला मौकामा बोल्ने अवसर दिइराख्नु भएको छ, यसको लागि पनि म तपाईँहरूलाई एकदम खुसी व्यक्त गर्न चाहन्छु। अरू त म के गर्न चाहन्छु र त्यही छ मेरो। आफ्नो विचार र समयको लागि विशेष धन्यवाद। ल धन्यवाद।